ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2078 फागुन 14 गते शनिबार, तदनुसार 26/2/2022 को बाबाको साकार महाभक्ति छ। सारमा छ, मिठे बच्चे सधैँ अमृत बेला ज्ञान र योगको धूपबत्ती बाल्यौ भने सधैँ अमृत बेला ज्ञान र योगको धूपबत्ती बाल्यौ भने विकार रूपी भूत भाग्नेछ। विकार रूपी भूत भाग्नेछ। बाबाले सारमा भन्नुभयो, सधैँ के गर अमृत बेला ज्ञान र योगको धूपबत्ती बाल्न, तब के हुन्छ विकार रूपी भूत भाग्छ। विकार रूपी भूतलाई भगाउनेको साधन भनेको नै के हो? ज्ञान र योग हो। प्रश्नमा छ, कुन चाहिँ एक भूलले अनेक भूतहरूलाई भित्र प्रवेश गराउँछ? कुन चाहिँ एक भूलले अनेक भूतहरूलाई भित्र प्रवेश गराउँछ? म आत्मा हो भन्ने कुरा भुलेपछि
देहाभिमान भएको देहाभिमान भूतहरूको चाहिँ द्वार सुरुवात सबैभन्दा ठुलो भूत भनेको नै के हो? देहाभिमान। जब हामीले म आत्मा हौ भन्ने कुरालाई भुल्छौँ तब देह अभिमान आउँछ। जब देह अभिमान आएको भूत आयो भने त्यसैले के गर्छ? सबै कुरो बिगार्छ। उत्तरमा छ म आत्मा हुँ, म आत्मा हुँ यो कुरा भुल्नाले भित्र अनेक भूत प्रवेश हुन्छन्। म आत्मा हुँ यो कुरा भुल्नाले भित्र अनेक भूत प्रवेश हुन्छन्। देह अभिमानको भूत सबैभन्दा ठुलो हो। देह अभिमानको भूत सबैभन्दा ठुलो हो, जसको पछाडि सबै आउँछन्। जसको पछाडि सबै आउँछन्। त्यसैले जति हुन सक्छ देही अभिमानी बन्ने पुरुषार्थ गर। त्यसैले जति हुन सक्छ देही अभिमानी बन्ने पुरुषार्थ गर। बाबाले प्रश्न सोध्नुभयो, कुन चाहिँ एक भूतले अनेक प्रकारको अनेक भूतहरूलाई भित्र प्रवेश गराउँछ? र उत्तरमा भन्नुभयो म आत्मा हुँ यो कुरा भुल्नाले भित्र अनेक भूतहरू प्रवेश हुन्छन्। र सबैभन्दा पहिलो भूत भनेको के हो त? देह अभिमानको भूत। र देह अभिमानको भूतलाई नै सबैभन्दा ठुलो भूत भनेर मानिन्छ, किनकि त्यसको पछाडि पहिला देह अभिमान आउँछ। देह अभिमान आइसकेपछि त्यसको पछाडि अरू भूतहरू पनि पछि लाग्छन्। त्यही भएर जति हुन सक्छ बाबाले भन्नुहुन्छ देही अभिमानी बन्ने पुरुषार्थ गर। जबसम्म हामी देही अभिमानी बन्दैनौँ तबसम्म भूतले पनि छोड्नेवाला छैनन्। के छ? आज अंधेरे में है इंसान। ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई यस गीतमा सम्झाउनुहुन्छ। भगतले भगवानसँग चाहन्छन् भगवान आएर हामीलाई साक्षात्कार गराइदेऊन्। अब तिमी बच्चाहरू त सम्मुख बसेका छौ, तिमीले ईश्वरलाई पाएका छौ, यी आँखाले देखेका छौ। ईश्वरलाई कसरी पाइन्छ त्यो स्वयं नै आएर बताउनुहुन्छ, अर्थात् यो ज्ञान दिनुहुन्छ, सम्झाउनुहुन्छ यस तनद्वारा। बाबाले भन्नुहुन्छ कि अहिले त तिमीले ईश्वरलाई देखेका छौ। केको द्वारा? यी दुईटा आँखाले बाहिर देख्ने दुईटा आँखाले त देख्न सकिँदैन। बाबाले हामीलाई तेस्रो आँखा दिनुभएको छ, त्यो हो ज्ञान रूपी आँखा। र ज्ञानको आँखाको द्वारा हामीले के गरेका छौँ? ईश्वरलाई पनि देखेका छौँ। र बाबाले आएर स्वयं भन्नुहुन्छ, सम्झाउनुहुन्छ, मैले यिनको तनद्वारा तिमीलाई सम्झाइराखेको छु। तिमी सबै आत्माहरूले पनि यस तनद्वारा आफ्नो पाठ खेलिरहेका छौ। बिना शरीर त कसैले पाठ खेल्न सक्दैन। पाठ आत्माले नै खेल्छ शरीरद्वारा। शरीरको नाम पनि भिन्न भिन्न राखिन्छ। आत्मा त एउटै हो। आत्माले स्वयं भन्छ म बाबाले भन्छ र बाबाले पनि सम्झाउनुहुन्छ। 84 जन्म आत्माले लिन्छ। आत्माले भन्छ मैले एक शरीर छोडेर अर्को दिन्छु। कि शरीरले भन्छ? शरीरले भन्छ कि आत्माले भन्छ?
आत्माले भन्छ म अब यो पुरानो शरीरलाई छोड्दैछु र फेरि म गएर अर्को नयाँ शरीर लिँदैछु। शरीरले त भन्दैन नि, अब तिमी बच्चाहरूले त बुझेका छौ हामी आत्मा हौ न कि शरीर। हामी को हौ? आत्मा हौ। बाबा आएर हामीलाई आत्मा अभिमानी बनाउनुहुन्छ यस शरीरद्वारा। आत्माले नै सबै थोक गर्छ। शरीरभित्र आत्माले भन्छ म शरीरद्वारा म घुमफिर गर्छु, म आत्मा न्यायाधीश वकिल आदि बन्छु। आत्माले भन्छ मैले यस शरीरद्वारा राज्य सिक्छु, फेरि गएर राजा रानीको पोसाक पहिरिन्छु। अब तिमीलाई आत्मा अभिमानी बनाइन्छ। देह अभिमानमा आउनु यही पहिलो नम्बरको। यसबाट फेरि अरू भूलहरू पनि हुन्छन्। यसलाई देह अभिमानको भूत भनिन्छ। हरेक मनुष्यमा 5 भूत अवश्य छन्। बाबाले भन्नुहुन्छ सबैभन्दा ठुलो भूल बाबाले भन्नुहुन्छ कि देह अभिमानमा आउनु। र बाबाले अहिले आएर हामीलाई के गराउँदै हुनुहुन्छ? देही अभिमानी बनाउँदै हुनुहुन्छ, आत्मा अभिमानी बनाउँदै हुनुहुन्छ। त्यही भएर बाबाले भन्नुहुन्छ कि यसलाई देह अभिमानको भूत भनिन्छ। र हरेक मनुष्यमा 5 भूत अवश्य छन्। भूतहरूलाई बगाउनको लागि नै धूप बत्ती गरिन्छ। यी 5 विकार रूपी भूतहरूको लागि धूप बत्ती हो ज्ञान र योग। यी त्यति छिट्टै भाग्दैनन्। यिनीहरूलाई भट्टीमा राखिन्छ, किनकि यी 5 विकार ठुला पुराना दुश्मन हुन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमीहरूमा यी भूतहरूको प्रवेशता भएको आधा कल्प भयो जबदेखि रावण राज्य सुरु भयो। अहिले भर्खरै प्रवेश भएको भूत हो र भूत त कहिलेदेखि हो? द्वापरदेखिबाट भूत प्रवेश भएको हो, तर थाहा भयो कहिले? बल्ल अहिले, होइन? त्यही भएर बाबाले भन्नुहुन्छ जबदेखि रावण राज्य सुरु भयो तहिलेदेखि नै के भयो त? भूतको प्रवेशता भयो। वास्तवमा रावणलाई दुश्मन सम्झेर जलाउँछन्। एक पटक यसलाई जलाइयो अनि फेरि रसम चल्दै आयो। यस समयमा तिमीले यी 5 भूतमाथि विजय पाएका छौ। रावण मुर्दाबाद भएको थियो आधा कल्पको लागि। बच्चाहरूले भन्छन् फेरि बाबा यो कहिले जिन्दाबाद हुनेछ? फेरि बच्चाहरूले के गर्छन्? बाबासँग सोध्छन् यो रावण राज्य कहिले मुर्दाबाद हुन्छ र फेरि राम राज्य जिन्दाबाद कहिले हुन्छ भनेर बच्चाहरूले सोध्छन्। प्यारा बच्चाहरू, फेरि आधा कल्पपछि जिन्दाबाद हुन्छ। आफ्नो राज्य गर्नेछौ भन्छन् नि, राम राज्य चाहियो। त्यसो भए अहिले कुन चाहिँ राज्य हो? सोध्नुपर्छ बाबाले। चाहिएको त हो सबैलाई राम राज्य, हैन? तब बाबाले भन्नुहुन्छ राम राज्य तिमीलाई चाहिएको छ भने अहिले तिमी कुन राज्यमा छौ भन्नुहुन्छ बाबाले। रावण राज्य हुने सतयुगमा रावण राज्य नै हुँदैन, त्यहाँ हुन्छ राम राज्य। ठिक छ, राम राज्य भन्दा पहिला सुरुमा राजा रानीको थिए, यो पनि कसैले जान्दैनन्। राम राम भन्छन्, त्यसैले रामलाई माथि लगेका छन्, कृष्णलाई तल लगेका छन्। सतयुगको बारेमा त मानौ उनीहरूलाई थाहा नै छैन। तिमीले प्रदर्शनीमा पनि लेखिदेऊ, हरेक मनुष्यमा 5 भूतहरूको प्रवेशता छ। कम्तीमा 7 दिन भट्टीमा राख्नुपर्छ
अनि यी भूत सबै भाग्नेछन्। त्यसको लागि ज्ञान र योगको धूप चाहिन्छ। यस बिना कहिले मुक्ति जीवन मुक्ति पाउन सकिँदैन। यस ज्ञान र योगको इन्जेक्सन एउटै सर्जनको पासमा छ। अहिले यो ज्ञान आत्मालाई मिलिरहेको छ। आत्माले सम्झन्छ। बाबाले मलाई सम्झाइरहनु भएको छ। अरू कुनै भाषामा यस्तो भनिँदैन। परमपिता परमात्माले हामीलाई पढाइरहनु भएको छ। भगवान स्वयं पनि निराकार हुनुहुन्छ भने बच्चाहरू पनि निराकार छन्। निराकारले यस साकारद्वारा साकारी बच्चाहरूलाई ज्ञान दिइरहनु भएको छ। यो तिमीले राम्रोसँग जानेका छौ, तर चल्दा चल्दै कति बच्चाहरूले बिर्सिदिन्छन्। बाबाले हामी बच्चाहरूलाई आएर दिनदिनै पढाउनुहुन्छ होइन, दिनदिनै मेरो याद गरा भनेर सम्झाउनुहुन्छ। फेरि बच्चाहरूले के गर्छन्? बिर्सिन्छन्। बिर्सनुको पनि पहिलो मुख्य कारण हो देह अभिमानको। त्यसलाई भगाउन अमृत बेला नै पुरुषार्थ गर्नुपर्छ। बच्चाहरूले फेरि के भन्छन्? फुर्सदै हुँदैन दिनभरि भनेर भन्छन्। बाबाले दिनभरि कति बेलाको समय रोजाउनु भएछ बच्चाहरूलाई? बिहान अमृत बेला। बिहान अमृत बेला मात्र फुर्सद छैन भन्न पाइएन होइन। त्यही भएर बाबाले भन्नुहुन्छ त्यस भूतलाई भगाउन अमृत बेला नै पुरुषार्थ गर्नुपर्छ। अमृत बेला बाबाको याद राम्रो हुन्छ भनिन्छ। सिमर र सिमर सुख पाऊ। अमृत बेला कुनै नियम हुन्छ? भक्तहरूले पनि अमृत बेला नै याद गर्छन्। राम सिमर प्रभात मोरे मन। आत्माले बुद्धिलाई भन्छ रामलाई याद गर। भक्ति मार्गमा त यस्तै टुक्का बनाउँछन्। त्यसमा कुनै वास्तविकता छैन, बुझ्दैनन्। काम पनि भूत हो, तिमीले देख्न सक्छौ। सबैमा 5 भूत छन्। पहिलो नम्बर हो देह अभिमान। फेरि सेकेन्ड नम्बर हो काम महाशत्रु। पहिले स्कुलमा पनि पढाउँथे तिमी आत्मा हौ, यो शरीर 5 तत्त्वहरूले बनेको छ। आत्मा अविनाशी छ हो, शरीर विनाशी हो। अब त यो पढाइ आदि केही पनि छैन। पहिलाको पढाइ र अहिलेको पढाइ र फेरि के छ? धेरै अन्तर छ। बाबाले भन्नुहुन्छ पहिला पनि स्कुलमा पढाउँथे तिमी आत्मा हौ, यो शरीर 5 तत्त्वले बनेको हो भनेर। बाबा भन्नुहुन्छ अहिले छैन। अहिले तिमी बच्चाहरूलाई पुरा परिचय दिन्छ। राष्ट्रपतिलाई अवश्य राष्ट्रपति नै भनिन्छ। प्रधानमन्त्रीलाई प्रधानमन्त्री। दुवैको काम आफ्नो छ। त्यस्तै परमपिता परमात्मा अनि फेरि त्रिमूर्ति उनीहरूको कार्य पनि आफ्नो छ। शिवलाई भनिन्छ नै पतित पावन। उहाँले ब्रह्माद्वारा पतितहरूलाई पावन बनाउनुहुन्छ। उहाँको नै ड्युटी हो। यसरी सबैभन्दा ठुलो त हुनुहुन्छ शिव। शिव बाबा कहिल्यै जन्म मरणमा आउनुहुन्न। ब्रह्माद्वारा सेवा गर्नुहुन्छ। शिव बाबा हुनुहुन्छ सदा पवित्र। ब्रह्मा विष्णु पूर्ण जन्ममा आउँछन्। शिव बाबा त गर्ने गराउनेवाला हुनुहुन्छ। यस समयमा बाबाको मिठो वृक्षको कलमी लगाइरहनु भएको छ। यो अरू धर्ममा कन्भर्ट भएका छन् ती सबै निस्केर आउँछन्।
यो यति धेरै ज्ञान नयाँ कसैले बुझ्न सक्दैन। 7 दिनको भट्टीमा नबसेसम्म मुक्ति जीवन मुक्ति कसैले पाउन सक्दैन। तिमीले त भूतहरूलाई निकाल्नको लागि कति मेहनत गरेका छौ। बाबाले भन्नुहुन्छ कति भयो बाबा पाएर म आत्माभिमानी बन्छु, म देही अभिमानी बन्छु भन्न थालेको कति भयो। तर पनि फेरि देहको भानमा बार बार आइरहन्छौ। बाबाले हामीलाई नै के भन्नुहुन्छ, तिमीले अब देह अभिमानको भूतलाई कहिले निकाल्छौ। देह अभिमानको भूतलाई निकाल्नको लागि नै तिमीले मेहनत गरिरहेका छौ भन्नुहुन्छ। बुद्धि पवित्र बनेपछि मात्र ज्ञान अमृत अडिन सक्छ। तिमी बच्चाहरूले बुझ्न सक्छौ वास्तवमा बाबाको याद भुलिन्छ। धेरै देह अभिमान आउनाले फेरि मित्र सम्बन्धी आदितिर लोभ जान्छ। कसैलाई पनि मोहको भूत नआओस्। बाबाका कति धेरै बच्चाहरू छन्, मोहको कुरा नै छैन। जान्नुहुन्छ आत्मा कहिल्यै मर्दैन, मर्ने नै डर हुन्छ। आत्मा पनि अविनाशी हो, परमात्मा पनि अविनाशी हुनुहुन्छ। उहाँ जन्म मरणमा आउनुहुन्न। बाबा भन्नुहुन्छ मैले यस शरीरको लोन लिन्छु। म रहनाले यिनलाई पनि धेरै फाइदा हुन्छ हैन। बाबाले के गर्नुहुन्छ, ब्रह्मा बाबाको शरीरलाई लोनमा लिनुहुन्छ, भाडमा लिनुहुन्छ र म जहिलेसम्म रहन्छु त्यति बेलासम्म यिनलाई पनि के हुन्छ, फाइदा हुन्छ भन्नुहुन्छ बाबाले। अब के फाइदा हुन्छ त? बाबाले भन्नुहुन्छ यिनको आयु बढ्छ, सुन्दर हुनेछ। यिनका सबै कमजोरीहरू खत्तम गरेर बिल्कुलै नयाँ बनाइदिन्छु। बाबा त हुनुहुन्छ नै सुखदाता। मेरो कारण यिनले योग सिक्छन्, त्यसैले त तन्दुरुस्त बन्छन्। कसैलाई गाली गर्नु, रिसाउनु यो सबै आसुरी स्वभाव हो। बाबाले के भन्नुभएको छ, खानी मात्रै नभएर हाम्रो बोलीको द्वारा पनि कसैलाई गाली गर्छौँ, रिसाउँछौँ, त्यो पनि के हो भन्नुभयो बाबाले, आसुरी स्वभाव संस्कार हो। सतयुगमा यी गाली आदि नै हुँदैनन्। नाम नै कति फर्स्ट क्लास छ, हेभिन वैकुण्ठ पैराडाइज। भन्छन् क्राइस्ट भन्दा 5000 वर्ष पहिला यहाँ स्वर्ग थियो। यस हिसाबले वास्तवमा 5000 वर्ष नै भयो। यो सत्य ज्ञान र सत्य नारायणको कथा कति सहज छ। हामी अहिले नरबाट नारायण बन्ने सत्य कथा सुन्छौँ। राज्यको फेरि यहाँको कुरा भक्ति मार्गमा सुरु हुन्छ। आश्चर्य छ नि, अहिले हामीले जे गर्छौँ त्यो नै फेरि के गर्छ, द्वापर युगदेखिबाट भक्ति मार्गमा सुरु हुन्छ। आश्चर्य छ, कसैलाई थाहा नै छैन। लक्ष्मी नारायण नै राधा कृष्ण थिए। त्यसैले हामीले यो चित्र बनाइरहन्छौँ जसबाट मनुष्यले बुझ्छन् तिमी बच्चाहरूका सेन्टर वृद्धि भइरहनेछन्। धेरैले चाहन्छन् सेन्टर खोलौं, चेक गर्नुपर्छ, पढ्नेहरू कति छन्। स्कुलमा विद्यार्थी त चाहिन्छ नि, पहिले 2-4 आउँछन्, फेरि बढ्दै जान्छन्। गल्ली गल्लीमा मन्दिर टिकाणे खुलिरहन्छन्, फेरि एक अर्कालाई देखेर धेरै आउनेछन्। सेन्टर खोल्न जस्तो पनि हुनुपर्छ नि, गाह्रो छैन खोल्न, तर विघ्न धेरै पार्छन् विकारको कारण।
बाबाले भन्नुहुन्छ सेन्टर खोल्दा बित्तिकै एकैचोटि धेरैजना त आउने होइन भन्नुहुन्छ होइन। यदि धेरैजना आए भने फेरि के हुन्छन् पछि छाटिन्छन्। र बाबाले भन्नुहुन्छ जब तिमी बच्चाहरूले सेन्टरहरू खोल्छौ भने वृद्धि भइरहन्छ, त्यही भएर सेन्टर खोल, चेक गर पढ्नेहरू कति छन्। स्कुलमा अब स्कुल त छ, स्कुल मात्रै भएर भने विद्यार्थी नभएको स्कुल फेरि के कामको। त्यही भएर बाबाले भन्नुहुन्छ कि पहिला 2-4 आउँछन्, फेरि बढ्दै जान्छन्, गल्ली गल्लीमा तिम्रा मन्दिरहरू हुन्छन् भन्नुहुन्छ बाबाले। तर खोल्न त गाह्रो छैन, गाह्रो छ केमा गाह्रो छैन खोल्न, तर विघ्न धेरै पार्छन् विकारको कारणले भन्नुभएको छ बाबाले। बाबाले भन्दै हुनुहुन्थ्यो
गाह्रो छैन खोल्न, तर विघ्न धेरै पार्छन् विकारको कारण। हामीले त केवल गीता सुनाउँछौ, तर सुरुदेखि यस विश्वको कारण झगडा चलि नै रहन्छ सम्झन्छन्। यहाँ गएपछि विषको प्याला मिल्दैन। यसमा मीराको इतिहास पनि छ। यस्तो त धेरै कन्या र बालक ब्रह्मचारी रहन्छन्। उनलाई त कसैले केही भन्दैनन्। यसले त कल्प पहिले पनि गाली खाएका थिए। यो त हुनु नै छ। उनैले त पवित्रताको प्रतिज्ञा गर्छन्, फेरि हार पनि खान्छन्। कल्प कल्पको चिट्ठा हो। हैन, बाबाले भन्नुहुन्छ कि दुनियाँमा पनि त कुमार कुमारी भएर बसेका छन्, बिहा नगरेका छन्, तर तिनीहरूलाई कसैले पनि प्रश्न गर्दैनन्। हैन, यहाँ के गर्छन् हजुरहरू यसरी ज्ञान के अरे विवाह नगरिकन बसेर यो दुनियाँ कसरी चल्छ भने फेरि यहाँ प्रश्न गर्छन्। बाबाले भन्नुहुन्छ दुनियाँमा त विकारको कुनै पनि कुरा हुँदैन, यहाँ फेरि विकारको कुरा हुन्छ। बाबा भन्नुहुन्छ विकारको लागि नै झगडा हुन्छ। र बाबाले भन्नुहुन्छ कि जसले ब्रह्मा बाबाले अथवा जसले पनि पहिला जसरी गाली खाएका थिए त्यसैले अहिले पनि गाली खान्छन् भन्नुहुन्छ। यो भनेको के हो त? कल्प कल्पको चिट्ठा हो। यसमा चेक गरिन्छ कहाँसम्म वर्षा लिन्छन्, फेरि कल्प कल्प लिइरहनेछन्। काम मिलेन भने फेरि क्रोधमा आएर हंगामा गर्छन्, कष्ट धेरै दिन्छन्, पिट्छन् पनि। फेरि जब महसुस गर्छन् अनि माफी पनि लिन्छन्। फेरि पनि अपकारी माथि उपकार गर्नुपर्ने हुन्छ भनिन्छ। ठिक छ, फेरि पुरुषार्थ गर। अपकारी माथि उपकार गरेर उठाउनु उत्तम हो। दयावान बन्नु छ, पहिला सुरुमा मेहनत हुन्छ आत्मअभिमानी बन्न। देह अभिमानी हुनाले बाबालाई भुल्छन्, फेरि भुलहरू भइरहन्छन्। हरेकको चालचलन थाहा हुन्छ। मुखबाट सदैव रत्न निस्कनुपर्छ, पत्थर होइन। अहिले पत्थर निस्कियो, अब रत्न। पहिले पत्थर निस्कियो, अब रत्न निकाल्नुपर्छ। तिम्रो नाम नै छ रूप बसन्त। बाबा पनि रूप बसन्त हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ। उहाँको रूप पनि ज्योतिलिङ्गम देखाइएका छन्, तर हुनुहुन्छ स्टार। पूजाको लागि ठुलो रूप राखिदिएका छन्। अच्छा, मिठे मिठे सिकिरदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। शुक्रिया बाबा, थ्याङ्क यू बाबा। यो छ धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा छ पहिला आत्मअभिमानी बन्ने मेहनत गर। पहिला आत्मअभिमानी बन्ने मेहनत गर। देह अभिमानमा कहिल्यै नआऊ। देह अभिमानमा कहिल्यै नआऊ। दयावान बनेर अपकारी माथि पनि उपकार गर। दयावान बनेर अपकारी माथि पनि उपकार गर।
बाबाले भन्नुहुन्छ पहिला पहिला के गर, आत्मअभिमानी बन्ने मेहनत गर। जबसम्म हामी आत्मअभिमानी बन्दैनौँ तबसम्म हामी केमा रहन्छौँ, देहको अभिमानमा हुन्छौँ। त्यही भएर देह अभिमानमा कहिल्यै पनि नआऊ र दयावान बनेर के गर, अपकारीहरूमाथि पनि उपकार गर। दोस्रा बाइट, भूतहरूलाई भगाउनको लागि अमृत बेला भूतहरूलाई भगाउनको लागि अमृत बेला विशेष यादमा रहने पुरुषार्थ गर। भूतहरूलाई भगाउनको लागि अमृत बेला विशेष यादमा रहने पुरुषार्थ गर। मिठो वृक्षको कलमी लगाउनमा बाबाको सहयोगी बन। मिठो वृक्षको कलमी लगाउनमा बाबाको सहयोगी बन। बाबाले भन्नुभयो भूतहरूलाई भगाउनको लागि आज विशेष गरेर बाबाले केमा फोकस दिनुभएको छ, अमृत बेला उठेर ज्ञान र योगको धूपबत्ती बाल भन्नुपर्छ बाबाले। र यादमा रहनेको पुरुषार्थ गर। मिठो वृक्षको कलमी लगाउनको लागि बाबाको सहयोगी बन। वरदान छ बाबाको आज। बेहदको वैरागी वृत्तिद्वारा मेरोपनको रयल रूपलाई बेहदको वैरागी वृत्तिद्वारा मेरोपनको रयल रूपलाई समाप्त गर्ने न्यारा प्यारा भव। बाबाले आज वरदान दिनुभएको छ। बेहदको वैरागी वृत्तिद्वारा मेरोपनको रयल रूपलाई समाप्त गर्ने न्यारा प्यारा भव। विस्तार छ। समयको समीपता प्रमाण समयको समीपता प्रमाण वर्तमान समयको वायुमण्डलमा समयको समीपता प्रमाण वर्तमान समयको वायुमण्डलमा बेहदको वैराग्य प्रत्यक्ष रूपमा हुनु आवश्यक छ। बेहदको वैराग्य प्रत्यक्ष रूपमा हुनु आवश्यकता छ। यथार्थ वैराग्य वृत्तिको अर्थ हो यथार्थ वैराग्य वृत्तिको अर्थ हो सबैको सम्बन्ध सम्पर्कमा जति न्यारा त्यति प्यारा। सबैको सम्बन्ध सम्पर्कमा जति न्यारा त्यति प्यारा। जो न्यारा प्यारा हुन्छ जो न्यारा प्यारा हुन्छ ऊ निमित्त र निर्माण हुन्छ। ऊ निमित्त र
निर्माण हुन्छ। उसमा मेरोपनको भान आउन सक्दैन। उसमा मेरोपनको भान आउन सक्दैन। वर्तमान समयमा मेरोपन रयल रूपले बढेको छ। वर्तमान समयमा मेरोपन रयल रूपले बढेको छ। भन्छन् यो मेरो काम हो। भन्छन् यो मेरो काम हो, मेरो स्थान हो। मलाई यो सबै साधन भाग्य अनुसार मिलेको हो। मलाई यो सबै साधन भाग्य अनुसार मिलेको हो। अब यस्तो रयल रूपको मेरोपनलाई समाप्त गर। अब यस्तो रयल रूपको मेरोपनलाई समाप्त गर। बाबाले आज वरदान दिनुभएको थियो कि बेहदको वैराग्य व्यक्तिद्वारा मेरोपनको रयल रूपलाई समाप्त गर्ने न्यारा प्यारा भव। र विस्तारमा भन्नुभयो, समयको समीपता प्रमाण वर्तमान समयको वायुमण्डलमा बेहदको वैराग्य प्रत्यक्ष रूपमा हुनु आवश्यक छ। यथार्थ वैराग्य व्यक्तिको अर्थ हो सबैको सम्बन्ध सम्पर्कमा जति न्यारा त्यति प्यारा। जो न्यारा प्यारा हुन्छ ऊ निमित्त र निर्माण हुन्छ। उसमा मेरोपनको भान आउन सक्दैन। वर्तमान समयमा मेरोपन रोयल रूपले बढेको छ। भन्छन् यो मेरो काम हो, मेरो स्थान हो। मलाई नै यो साधन भाग्य अनुसार मिलेको हो। अब यस्तो रोयल रूपको मेरोपनलाई समाप्त गर। स्लोगनमा परचिन्तनको प्रभावबाट मुक्त हुनको लागि परचिन्तनको प्रभावबाट मुक्त हुनको लागि शुभ चिन्तन गरेर शुभ चिन्तक बन। परचिन्तनको प्रभावबाट मुक्त हुनको लागि शुभ चिन्तन गरेर शुभ चिन्तक बन। यो छ मातेश्वरीजीका अनमोल महावाक्यहरू। हामी ब्राह्मण कुलको सानो संसार। गीतमा छ, मेरा छोटा सा देखो ये संसार है। ओम शान्ति। यो गीत कुनै समयमा गाइएको हो, किनकि यस समयमा नै हामी ब्राह्मण कुलको सानो संसार हुन्छ। त्यो हाम्रो कुनचाहिँ परिवार हो, त्यो परिवार बताइन्छ। हामी परमपिता परमात्मा शिवका नाति नातिना हौं। ब्रह्मा सरस्वतीका मुख सन्तान हौ र विष्णु शंकर हाम्रा काका हुन्। आज बाबाले विष्णु शंकरलाई के बनाइदिनु भएको छ? शिव बाबाका नाति नातिना, ब्रह्मा बाबाका छोरा छोरी, ब्रह्मा विष्णु काका काकी, विष्णु शंकर
हामी आपसमा सबै भाइ बहिनी हौ। यो हो आफ्नो सानो संसार। सबैभन्दा अरू कुनै यसभन्दा अरू कुनै सम्बन्ध रचिएको नै छैन। यस समयमा यति नै सम्बन्ध भनिन्छ। हेर हाम्रो सम्बन्ध कति ठुलो अर्थ रीतिको छ। हाम्रो ग्रेट फादर हुनुहुन्छ शिव। उहाँको नाम कति महान छ। उहाँ सारा मनुष्य सृष्टिको बीजरूप हुनुहुन्छ। सर्व आत्माहरूका कल्याणकारी भएकोले उहाँलाई भनिन्छ हर हर भोलानाथ। शिव देवहरूका देव महादेव। उहाँ सारा सृष्टिको दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। उहाँबाट हामीलाई सुख शान्ति पवित्रताको ठुलो हक मिल्छ। शान्तिमा फेरि कुनै कर्म बन्धनको हिसाब किताब रहँदैन। तर यो दुवै वस्तु पवित्रताको आधारमा मिल्छ। जबसम्म पिताको परवरिशको पूर्ण वर्षा लिएर पिताबाट सर्टिफिकेट मिल्दैन तबसम्म त्यो वर्षा मिल्न सक्दैन। हेर ब्रह्माको कति ठुलो नाम छ। मलेच्छ 5 विकारमा मैला अपवित्र आत्माहरूलाई पवित्र फूल बनाउनुहुन्छ। जुन अलौकिक कार्यको रिटर्न फेरि सत्यको पहिलो नम्बर श्री कृष्णको पद मिल्छ। अहिले हेर उहाँ पिताको साथमा तिम्रो कस्तो सम्बन्ध छ। त्यसैले कति बेफिक्र र खुसी हुनुपर्छ। अब हरेकले आफ्नो दिलसँग सोध, म उहाँको पूर्ण रीति भइसकेको छु। बाबाले भन्नुहुन्छ कि त्यसैले कति बेफिक्र र खुसी हुनुपर्छ। र अब हरेकले के गर आफ्नो दिलसँग सोध, म उहाँको पूर्ण रीति भइसकेको छु। अच्छा, ओम शान्ति। सारमा थियो मिठे बच्चे सधैँ अमृत बेला ज्ञान र योगको धूपबत्ती बाल्यौ भने विकार रूपी भूत भाग्नेछ। प्रश्न, कुन चाहिँ एक भूलले अनेक भूतहरूलाई भित्र प्रवेश गराउँछ? उत्तरमा, म आत्मा हौ। यो कुरा भुल्नाले भित्र अनेक भूत प्रवेश हुन्छन्। देह अभिमानको भूत सबैभन्दा ठुलो हो, जसको पछाडि सबै आउँछन्। त्यसैले जति हुन सक्छ देही अभिमानी बन्ने पुरुषार्थ गर। गीत थियो आज अन्धेरे में है इंसान। ओम शान्ति।
के दर्पण से सभी नित आपका दर्शन करें, आपके